आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग नेपाली कांग्रेसका गुल्मीका प्रभावशाली नेता तथा पार्टी सभापति भुवन प्रसाद श्रेष्ठजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले दिनहरू कसरी बितिरहेका छन्? धेरै व्यस्त त हुनुहुन्न? छैन, पहिला जस्तो अब चाहिँ अलि हल्का नै छु अहिले, किनभने अब लामो समयको सङ्क्रमण पछि वास्तवमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचनपछि अब विकास निर्माणका कामहरू अब स्थानीय प्रदेश हुँदै सङ्घमै केन्द्रित भयो। त्यसले गर्दा अब दलीय भूमिका अलिकति न्यून, कामको प्रेसर वास्तवमा चाहिँ कमै छ। त्यसले गर्दा अब फुर्सदै छ, तर पनि अब सङ्गठनका काम, नियमित कामहरू पार्टीका त भइरहेकै छन् र गर्नै पर्छ। र खास गरेर अब कङ्ग्रेस पार्टी यति बेला अब एउटा प्रतिपक्षीको हैसियतले चाहिँ अब हामी यति बेला चाहिँ गाउँमा जनतासँग भेटघाट गर्ने, विकास निर्माणका कामहरू भइरहेका कुराहरूलाई चाहिँ अब टाढै बसेर भए पनि चाहिँ हेर्ने र चाहिँ प्रमुख जिम्मेवारी नभए पनि प्रतिपक्षीको भूमिकाको हिसाबले अब हामी क्रियाशीलै छौँ भनौँ। पहिला त एकदमै यो हाम्रो जिल्ला विकास समिति हुँदा विकासका काममा एकदमै लाकुरी मन्त्री व्यस्त हुनुपर्ने अवस्था थियो। अहिले चाहिँ खबरदारी गर्ने ठिक र कतिपय ठाउँमा नेतृत्व पनि गरिराख्नु भएको छ। ठिकै छ। यो अब हाम्रो वास्तवमा चाहिँ अब दलीय व्यवस्थामा हामीले खोजेकै यही हो, गर्न खोजेकै यही थियो। किनभने दलको क्रियाशीलता वास्तवमा सङ्क्रमण काल रहेको भएदेखि दलीय क्रियाशीलता सायद धेरै हुन्थ्यो होला, तर हामीले वास्तवमा चाहिँ दलीय क्रियाशीलता क्षणिक हो। यो वास्तवमा चाहिँ सङ्क्रमणकालीन एउटा चाहिँ व्यवस्था मात्रै हो। हामीले जिम्मेवारी वास्तवमा चाहिँ स्थानीय जनप्रतिनिधिहरूलाई, जनताले चुनेका प्रतिनिधिलाई दिनकै लागि वास्तवमा चाहिँ लामो समयसम्म हामीले एक्सर्साइज गऱ्यौँ र चाहिँ अब संविधानको चाहिँ निर्माण गरियो र चाहिँ संविधान निर्माण भइसकेपछि अब संविधानको व्यवस्था अनुसारै अब तल्लो तहका जनताहरूलाई नै वास्तवमा चाहिँ अधिकार केन्द्रित गरिएको छ। अब पहिला जुन चाहिँ अधिकार केन्द्रीय तहमा चाहिँ थियो, अहिले वास्तवमा चाहिँ विकेन्द्रित भएर तल्लो तहसम्म अधिकार पुगिसकेपछि अहिले गाउँ रमाइलो छ, गाउँपालिकाहरू रमाइलो छन् र जनताहरूले तल्लो तहकाले अब सिंहदरबारको अधिकार वास्तवमा चाहिँ आफ्नै घर आँगनमा आएको अनुभूति वास्तवमा चाहिँ अब जनताले गर्नु पाउनुपर्छ भन्ने व्यवस्थाका लागि, सिद्धान्तका लागि र व्यवहारका लागि हामी चाहिँ लडेका हौँ। त्यसले गर्दा हामीले वास्तवमा चाहिँ अब विकास निर्माणको काम अब दलीय नेतृत्वबाट भएन भन्ने हाम्रो गुनासो वास्तवमा चाहिँ छैन। यो हामीले खोजेको सिस्टम। खास गरी यो चुनावभन्दा पहिला जिल्ला तहको एउटा योजना तपाईँहरूले पनि बनाउनु भयो। तपाईँ विकास प्रेमी नेता हो र ती जुन तपाईँहरूले बनाएका योजना, कृषिका योजना छन्, पशुपालनका योजना छन् र पञ्चवर्षीय सायद कुन खालको योजना बनाउनु भएको थियो, त्यसअनुसारको अहिलेको यो गाउँ नगरपालिकाहरूले यसलाई पुरा गर्छन् जस्तो लाग्छ। यसलाई कसरी हेर्नुभएको छ अहिले नगरको, गाउँको विकास? मलाई त कस्तो लाग्छ भन्नु अपराजी, वास्तवमा अब हामीले यो बेला गम्भीर ढङ्गले सोच्नुपर्ने बेला आयो जस्तो मलाई चाहिँ लाग्छ। किनभनेदेखि तर पनि हामी वास्तवमा अझै पनि गम्भीर बन्न नसकेको हो कि भन्ने खालको अनुभूति मैले आफूले चाहिँ पाएको छु। चाहे त्यो 10 वर्षीय कृषि रणनीति योजनाहरू वास्तवमा चाहिँ जिल्ला विकास समितिमा हामी रहँदाखेरि चाहिँ बनायौँ। हामीले कृषिको सेक्टरबाट वास्तवमा चाहिँ आय आर्जनका कुराहरूसँग चाहिँ जनतालाई जोड्नुपर्छ भन्ने कुरामा साह्रै महत्त्व हामीले चाहिँ दिएको र मलाई लाग्छ पछिल्लो पटक ती कुराहरू जुन चाहिँ एउटा निरन्तरता त्यसले चाहिँ पाउनु पर्थ्यो, त्यो कहीँ न कहीँ चाहिँ विच्छेद भयो जस्तो मलाई आफूलाई पनि चाहिँ लाग्छ र मैले त्यसलाई स्वाभाविक रूपमा पनि लिएको छु। किनभनेदेखि पहिला चाहिँ जिल्लाबाट केन्द्रीकृत अब एउटै खालको चाहिँ जिल्लाको एउटा चाहिँ अवधारणा बन्थ्यो। अब अहिले वास्तवमा चाहिँ अब गाउँपालिका स्तरमा, नगरपालिकाहरूमा अब चाहिँ आफ्नै किसिमको सुशासन छ, आफ्नै किसिमको चाहिँ एउटा चाहिँ काम गर्ने परिपाटीले चाहिँ अगाडि बढिरहेको बेलामा मलाई लाग्छ त्यसैलाई नै अगाडि बढ्नुपर्छ भन्दा पनि त्यसका जुन चाहिँ मूल मर्महरू छन् त्यो मर्मलाई चाहिँ आत्मसात गर्दै अगाडि बढे राम्रो हुन्थ्यो कि। हामीले त्यति बेला भन्न खोजेका के थियौँ भने आय आर्जनका कुराहरूसँग चाहिँ युवाहरूलाई चाहिँ जोड्नुपर्छ, रोजगारीका कुराहरूमा युवाहरूलाई चाहिँ जोड्नुपर्छ र हाम्रो गुल्मी जिल्लाको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि त अब हाम्रो प्रमुख चाहिँ प्रगतिको एउटा चाहिँ संवाहक नै हामीले चाहिँ त्यसलाई ऊर्जाको रूपमा चाहिँ लिएका छौँ, पानी, पर्यटन र कृषि। जबसम्म हामीले चाहिँ पानीलाई अथाह रूपमा चाहिँ बगिरहेको पानीलाई हामीले चाहिँ सदुपयोग गर्न सक्दैनौँ तबसम्म वास्तवमा चाहिँ
मलाई लाग्दछ अब हामी वास्तवमा चाहिँ समुन्नत बन्ने कुरा केवल चाहिँ सपना मात्र। हामीसँग वास्तवमा अथाह सम्भावना छ, जलस्रोतको सम्भावना छ, त्यसले हामीले चाहिँ उपयोग गर्न सकेका छैनौँ। हामीसँग अत्यन्तै उर्वर चाहिँ जमिन हामीसँग चाहिँ छ। हाम्रा चाहिँ वास्तवमा चाहिँ हजारौँ युवाहरू अहिले पनि वास्तवमा चाहिँ झन्डै चाहिँ 45,000 युवाहरू वास्तवमा चाहिँ गुल्मी जिल्लाकै मात्र चाहिँ बाहिर गएको एउटा चाहिँ तथ्याङ्कमा मैले चाहिँ सुनेको थिएँ। त्यो 45-50 हजार युवाहरूलाई हामीले चाहिँ जिल्लाभित्र ल्यायौँ भने मलाई लाग्छ चाहिँ हाम्रा चाहिँ बन्जर चाहिँ जमिनहरू ती चाहिँ उर्वर बन्नेछन्। हाम्रा उर्वर जमिनहरूमा हामीले चाहिँ के फरक सक्छौँ। त्यस कारण यी अत्यन्तै सम्भावना पुगेका कुराहरू चाहिँ हुन्। हामीसँग वास्तवमा चाहिँ पर्यटनको यति ठुलो सम्भावना छ, हामीले वास्तवमा चाहिँ केही पनि गर्न सकेका छैनौँ अहिलेसम्म। मैले आग्रह गरौँ, मुक्तिनाथ वास्तवमा चाहिँ एउटा चाहिँ हाम्रो धार्मिक पर्यटक एउटा चाहिँ स्थल हो, त्यो जुन चाहिँ वास्तवमा चाहिँ देशको 4 धाम मध्येको एउटा धाम वास्तवमा चाहिँ मुक्तिनाथ हो। अर्को धाम त वास्तवमा चाहिँ हाम्रो रुल पनि हो। तर चाहिँ त्यही मुक्तिनाथमा मोदीलाई ल्याउन चाहिँ कोही सफल भयो भने यही हाम्रो चाहिँ आफ्नै परराष्ट्र मन्त्री भएको चाहिँ जिल्ला, यही ठाउँमा हामीले चाहिँ मोदीलाई चाहिँ रुरुमा ल्याउन किन सकिएन होला। रुरु हाम्रो चाहिँ रेसुङ्गा, हाम्रो चाहिँ मुक्तिनाथ र लुम्बिनीलाई चाहिँ हामीले जोडेर एउटा चाहिँ पर्यटकीय सम्भावनाको एउटा गन्तव्य स्थल बनाउन हामी किन चाहिँ ढिला गरिराखेका छौँ। त्यसले गर्दा अब धेरै सम्भावनाहरू गुल्मी जिल्लामा अथवा चाहिँ हाम्रो पहाडी जिल्लाहरूले चाहिँ वास्तवमा चाहिँ बोकेको छ। तर पनि अथाह सम्भावना हुँदै पनि हामी वास्तवमा चाहिँ जुन द्रुत गतिले चाहिँ विकास निर्माणका कुराहरूमा हामी अगाडि बढ्नु पर्थ्यो। अत्यन्तै ठुलो आशा वर्तमान सरकारबाट नेपाली जनताले वास्तवमा चाहिँ गरेकी हुन्। किनभने 7 साल पछिको कुनै पनि सरकारले स्थायित्व पाउन नसकेको कुरा त हामीले भनिराख्नु पर्दैन। एक वर्षमा सरकार परिवर्तन हुने, 9 महिनामा सरकार परिवर्तन हुने, यो केन्द्रीय सरकार फेरि जाउँला। अहिले स्थानीय रूपमै जुन हजुरले पनि एउटा स्पष्ट भिजन दृष्टिकोण चाहिँ जिल्लाको विकासका निम्ति दिनुभएको थियो, हामीले दिएकै थियौँ। किनभनेदेखि अब त्यसैलाई त्यसैलाई टेकेर अगाडि बढ्न खोजेको भए मलाई लाग्दछ गुल्मी जिल्लाले वास्तवमा चाहिँ कतिपय कुराहरूमा कृषिको सेक्टरमा हामीले અહીં भनिहाल्यौँ। अब आय आर्जनका कुराहरूसँग चाहिँ गुल्मी जिल्लाका युवाहरूलाई जोड्न सक्ने हो भने मलाई लाग्छ विकासले वास्तवमै चाहिँ फड्को मार्छ। जुन एउटा नेपाली काङ्ग्रेसको अवधारणा थियो विकास सम्बन्धी, खास गरी समुन्नत गुल्मी निर्माणका निम्ति, तिनै कुराहरू लागू गर्नको निम्ति तपाईँहरूले नेतृत्व गरेका गाउँपालिका, नगरपालिका या तपाईँहरू प्रतिपक्ष भूमिकामा भएका ठाउँमा कसरी चाहिँ तपाईँहरू अगाडि बढ्नुभएको छ? अब हामीले पछिल्लो पटक वास्तवमा मैले त अब हाम्रा साथीहरूलाई अब एकपटक हामीले चाहिँ जनप्रतिनिधिलाई बोलाएर एउटा अभिमुखीकरण चाहिँ तालिम पनि हामीले चाहिँ दियौँ र हामीले चाहिँ व्यक्तिगत रूपमा भेट्दा औपचारिक अनौपचारिक रूपमा हामीले भेटिरहँदा हामीले के भनेका छौँ भने आय आर्जनका कुराहरूसँग वास्तवमा चाहिँ जोडिनुहोस्, रोजगारीका कुराहरूसँग चाहिँ जोडिनुहोस्। मैले त बारम्बार चाहिँ अहिले पनि यही भन्छु। किनभनेदेखि जबसम्म हामी चाहिँ परनिर्भर हुन्छौँ, जबसम्म हाम्रो चाहिँ नेपालकै कुरा गर्ने हो भने व्यापार घाटालाई हामीले चाहिँ घटाउन सकेनौँ भने मुलुक वास्तवमा चाहिँ कहिले पनि सम्बन्ध हुँदैन। यति कुरा चाहिँ सबैले नेपालले वास्तवमा चाहिँ हामीसँग के छैन, हामीसँग नभएको चाहिँ पेट्रोलियम, तेल बाहेक अन्य कुराहरूलाई चाहिँ हुन सक्छ। त्यो पनि वास्तवमा चाहिँ अझै पनि अब सम्भावना त अझै पनि चाहिँ छँदैछ। तर पनि अहिले तुरुन्तै नभएको हामीसँग पेट्रोलियम हो, नभए अन्य सबै कुराहरू चाहिँ हामीसँग छ। झन्डै चाहिँ 40 अरबभन्दा बढीको चाहिँ दाल आयात हुन्छ, यो त सबैलाई थाहा छ। 23 अरबभन्दा बढीको चाहिँ चामल अहिले चाहिँ आयात भइसक्यो। यसलाई मात्रै हामीले वास्तवमा चाहिँ रोकेर यो जुन चाहिँ विदेशबाट आउने कुराहरूलाई चाहिँ हामीले देशभित्र रोजगारीका क्षेत्रमा लगाउनु, कृषि सेक्टरमा लगाउन सक्यो भने मुलुक समुन्नत हुने कुरामा कुनै पनि चाहिँ हुन्छ। त्यो त मलाई लाग्छ के भनेदेखि हाम्रा विज्ञहरू, हाम्रा वास्तवमा जसले चाहिँ योजना बनाउँछ, जसले नीति निर्माण तहका साथीहरूले यो कुरा बुझ्न चाहिँ जरुरी छ। र मैले पछिल्लो पटक वास्तवमा चाहिँ तल्लो तहलाई त सबै कुराको चाहिँ अधिकार छ। योजना बनाउने कुराहरूको उनीहरूले चाहिँ त्यो छ, त्यसले चाहिँ खर्च गर्ने चाहिँ अधिकार चाहिँ छ। हरेक कुरा चाहिँ हुँदै पनि वास्तवमा पछिल्लो पटक मलाई लाग्छ चाहिँ अब अलिकति लोकप्रिय बन्ने नाममा परम्परागत विकासलाई नै चाहिँ बढी जोड दिएको कि जस्तो मैले आफूले चाहिँ बुझेको छु। बाटाघाटाका कुराहरूलाई माने अझै बढी चाहिँ खर्च, किनभनेदेखि आम पब्लिकले चाहिँ त्यही खोजेको छ। तर आम पब्लिकले खोज्ने भन्दा पनि वास्तवमा चाहिँ दिगो विकासको अवधारणा के हो त, यो कुरालाई चाहिँ वास्तवमा जनप्रतिनिधिले बुझ्नु पर्यो। अहिले कहिलेकाहीँ वास्तवमा चाहिँ अलोकप्रिय निर्णय भए पनि दीर्घकाल रूपमा त्यसले चाहिँ वास्तवमा चाहिँ फाइदा गर्छ भनेदेखि दीर्घकालीन महत्त्वका कुराहरूमा जनप्रतिनिधिले चाहिँ जोड दिनुपर्छ।
एउटा चुनावलाई मात्र चाहिँ लक्षित गरेर हाम्रा कार्यक्रमहरू बजेट विनियोजन भयो भनेदेखि त्यो केवल चाहिँ कनिका छर्ने कुरा हुन्छ। त्यसले वास्तवमा चाहिँ रिटर्न दिन सक्दैन। त्यसले चाहिँ रोजगारीका कुराहरूलाई चाहिँ परिवर्तन गर्न सक्दैन। त्यसले आय आर्जनका कुराहरू चाहिँ दिन चाहिँ सक्दैन। त्यसकारण म त के भन्छु भने काङ्ग्रेसका साथीहरूलाई पनि प्रतिपक्षी मतलब चाहिँ सत्ता पक्षका साथीहरूलाई पनि म के आग्रह गर्छु भने आय आर्जनका कुरा जोडिने कुराहरूमा चाहिँ धेरै महत्त्व चाहिँ तपाईँहरूले दिनुहोस्। बजेट वास्तवमा चाहिँ धेरै र थोरै भन्ने कुरा हुँदैन नबाजे। अहिले पछिल्लो पटक तपाईँले तथ्याङ्क हेर्नुहोस् 22% भन्दा बढी खर्च चाहिँ विकास खर्च अहिले पनि चाहिँ भएको छ। पुँजीगत खर्च अहिले पनि चाहिँ 22-23% को हाराहारीमा होला। आखिर चाहिँ पैसै हुन्थ्यो भनेदेखि त अहिले चाहिँ वास्तवमा चाहिँ यो पैसा त खर्च भइसक्नु पर्थ्यो नि। अब अहिले आएर चाहिँ वास्तवमा चाहिँ 22-23% रकम चाहिँ खर्च हुने। अब अलि पछि चाहिँ जब बर्खा लाग्छ जब चाहिँ हुन्छ त्यसपछि विकासको नाममा चाहिँ यो जसरी चाहिँ खर्च गरिन्छ यसले वास्तवमा चाहिँ दिगो विकास सम्भव छ जस्तो मलाई चाहिँ लाग्दैन। जो तपाईँले नेतृत्व गरेको ठाउँमा चाहिँ दिगो खालका काम गर्नुहोस् भन्ने निर्देशन छ। एकदम हाम्रो चाहिँ सधैँभरि यही कुरा छ र चाहिँ वास्तवमा यसैलाई नै मैले त एउटा कुरा भनिदिन हालौँ अझै बढी चाहिँ शिक्षाको क्षेत्रमा तपाईँहरू चाहिँ अझै बढी चाहिँ लाग्नुहोस्। मैले त बारम्बार यो चाहिँ भन्छु किनभनेदेखि शिक्षामा गरिएको लगानी ब्याङ्कमा राखिएको एउटा चाहिँ नगद पुँजी जस्तै किनभने शिक्षामा गरिएको लगानी वास्तवमा चाहिँ तत्काल रिटर्न चाहिँ दिन्छ। अहिले वास्तवमा तपाईँहरूले देखिराख्नु भएको छ अहिले सरकारी विद्यालयहरूको गुणस्तर वास्तवमा चाहिँ अत्यन्त कमजोर हामीले चाहिँ देखेका छौँ। चाहे त्यो एसएससीको रिजल्ट हेर्दा पनि देखिन्छ। उच्च शिक्षा अध्ययन गर्ने वास्तवमा चाहिँ हरेक ठाउँहरूमा अहिले चाहिँ निजी विद्यालयहरूबाट गएकासँग हाम्रा चाहिँ सरकारी विद्यालयका हाम्रा भाइ बहिनीहरूले प्रतिस्पर्धा गर्न नसकेको चाहिँ अवस्था छ। जबसम्म अब त वास्तवमा चाहिँ अधिकार त विकेन्द्रित भयो नि। हिजो एउटा जिल्ला शिक्षाले हेर्थ्यो भनेदेखि त 11-12 ठाउँबाट हामीले चाहिँ प्रत्यक्ष रूपमा स्थानीय तहलाई वास्तवमा चाहिँ आधारभूत शिक्षा त स्थानीय तहको जिम्मामा चाहिँ गइसकेको सन्दर्भमा पनि अझै मैले चाहिँ त्यस्तो चाहिँ खासै ठुलो परिवर्तन मैले चाहिँ पाएको छैन। यो ठुलो कुरा पनि छैन। हेर्नुहोस् हामीले 8-10 वर्षभित्रमै शिक्षाको क्षेत्रमा हामीले चाहिँ आमूल परिवर्तन गऱ्यौँ भने नयाँ नेपाल निर्माण गर्नलाई केही गाह्रो कुरा। तपाईँ यो अभियान गरेको मान्छे पनि हो। छोटकरीमा महेन्द्र माविको कसरी सम्भव हो भन्ने नमुना बताइदिनु। होइन ठुलो कुरा चाहिँ केही पनि छैन नवराजी। मैले 1, 2, 3 गरेर भन्नुभन्दा पनि वास्तवमा चाहिँ केही कुरा अलिकति जुन परम्परागत ढङ्गले वास्तवमा चाहिँ महेन्द्र मावि चलिरहेको थियो त्यो परम्परागत ढङ्गलाई अलिकति मात्र चाहिँ मोडिफाई हामीले चाहिँ गरे होला। केही अलिकति गर्नु मात्र खोजियो होला। नभए टिचर हुने हुन् विद्यालय त्यही हो होइन। अब त्यति ठुलो कुरा चाहिँ केही पनि होइन। तर चाहिँ सामान्य कुरा चाहिँ के भनेदेखि अब अहिले पछिल्लो पटक कुरा उठेको छ नि आफू चाहिँ सरकारी विद्यालयमा पढाउन जाने अनि चाहिँ आफ्ना विद्यार्थी लिएर चाहिँ बोर्डिङ स्कुलमा चाहिँ राख्ने यो खालको चाहिँ यो मनोवृत्तिले वास्तवमा चाहिँ गुणस्तर आफैप्रति चाहिँ विश्वास नरहेपछि अन्य अभिभावकले चाहिँ सार्वजनिक विद्यालयलाई चाहिँ कसरी विश्वास गर्छ। एउटा समस्या के मैले पनि के देखिरहेको छु भने अब आफ्ना बच्चा बच्चीहरूलाई बोर्डिङमा लिएर राख्ने अनि आफू वास्तवमा चाहिँ आफ्नो ड्युटी पुरा नगर्ने अझै भएन भनेर चाहिँ राजनीति गर्न चाहिँ तमाम श्रोतालाई एउटा कुरा बताइदिनु। हजुरले चाहिँ आफ्नो छोरीलाई महेन्द्र माविमा पढाउनुहुन्छ। साँच्चै आफ्नो छोराछोरीले पढ्दाखेरि अलिकति बढी चासो हुन्छ? बेसरी हुन्छ किनभने मानवीय स्वभाव पनि हो त्यो। किनभनेदेखि यसलाई अन्यथा बुझ्नु हुँदैन। किनकि आफ्नो बच्चा कहाँ छ भन्ने कुरा अभिभावकीय एउटा चाहिँ दायित्व पनि हुन्छ। भलै वास्तवमा चाहिँ हामी जस्तो लिडरहरूले सबैलाई समान देख्नुपर्छ त्यो आफ्नो ठाउँमा छँदैछ। तर पनि आफ्नो बच्चा भन्दा बित्तिकै अलिकति बढी ध्यान निश्चित रूपमा चाहिँ हाम्रो जान्छ। र मेरो बच्चाले अहिले पनि चाहिँ महेन्द्र माविमा 9 कक्षामा पढ्छ र मलाई लाग्छ मैले चाहिँ नियमित रूपमा मैले वास्तवमा चाहिँ कसरी चाहिँ पढाइका गतिविधिहरू अगाडि बढेका छन् मैले चाहिँ त्यो फलोअप गरिरहेको चासो व्यक्त भइरहेको मैले गरिरहेको पनि छु। बेला बेला विद्यालय बोलाउने अभिभावक भेलामा म चाहिँ उपस्थित हुन्छु र त्यहाँका कमी कमजोरीहरूका बारेमा मैले चाहिँ वास्तवमा चाहिँ कमेन्ट पनि गर्छु सुझावहरू पनि दिन्छु। त्यसले गर्दा केही न केही हुन्छ। र मेरो सबैसँग आग्रह के छ भने शिक्षाको क्षेत्रमा हरेक समाजसेवीहरू सामाजिक अगुवाहरू वास्तवमा चाहिँ अलिकति चनाखो बन्नुहोस्। आफ्नो बच्चा बच्चीले कस्तो खालको चाहिँ शिक्षा लिएको छ टिचरहरूले आफ्नो जिम्मेवारी पुरा गर्नु भएको छ कि छैन। अहिले वास्तवमा चाहिँ असाध्यै ठुलो लगानी शिक्षाको क्षेत्रमा राज्यले गरेको छ तर वास्तवमा चाहिँ त्यो लगानी बालुवामा हालेको चाहिँ पानी जस्तो भइरहेको छ। यसरी चाहिँ हुँदैन। मेरो किनभनेदेखि मैले भनिसकेँ नयाँ नेपाल निर्माण यदि चाहिँ परिवर्तन चाहने हो भनेदेखि छोटो समयमा परिवर्तन गर्न सकिन्छ। त्यो परिवर्तन केबाट सम्भव छ? त्यो वास्तवमा चाहिँ शिक्षाबाट सम्भव छ। किनभनेदेखि शिक्षा भनेको चाहिँ सबै विकास निर्माणको एउटा चाहिँ मेरुदण्ड पनि
शैक्षिक रूपमा मान्छे वास्तवमा चाहिँ चेतनशील बन्यो भने नेपाल मात्र होइन यो देश त वास्तवमा चाहिँ सानो छ, उसको लागि चाहिँ संसार विश्व नै वास्तवमा उसको लागि चाहिँ सबै ढोकाहरू चाहिँ खुल्छ। त्यस कारण अत्यन्तै ठुलो सम्भावना यो क्षेत्रमा छ। शिक्षामा चाहिँ अलिकति ध्यान दिन अनुरोध गर्नुभयो। यहाँले चाहिँ नेपाली मैले एउटा दृष्टान्त मैले सुनाउँ। जापानमा चाहिँ एकपटक मैले एउटा लेखमा पढेको थिएँ, कुनै बेला चाहिँ इन्दिरा गान्धी चाहिँ जापान जानुभयो र जापान वास्तवमा चाहिँ दोस्रो विश्वयुद्धमा ध्वस्त भएको मुलुक, बहुराष्ट्रिय सेनाले चाहिँ ध्वस्त बनाए जापानलाई। अब एटम बम परमाणु बमहरू चाहिँ ले चाहिँ ध्वस्त भएको जापान, अनि चाहिँ त्यहाँ गइसकेपछि जुन किसिमको एउटा चाहिँ सोच थियो नि जापानप्रति, पछि चाहिँ त्यहाँ जापान धेरै उन्नत भइसकेको रहेछ र पछि चाहिँ समकक्षीलाई चाहिँ उहाँले सोध्नुभयो इन्दिरा गान्धीले, यति छोटो अवधिमा वास्तवमा चाहिँ कसरी जापान चाहिँ यति अगाडि बढ्यो, यत्रो विकास कसरी सम्भव हो भनेर चाहिँ प्रश्न गर्दा उहाँको चाहिँ समकक्षीले भन्नुभएको थियो अरे, हामीले वास्तवमा चाहिँ शिक्षामा यति ठुलो लगानी गऱ्यौँ, झन्डै 1/3 झन्डै चाहिँ 3 भागको 1 भाग वास्तवमा चाहिँ हामीले राष्ट्रिय कुल आएको चाहिँ ऊ चाहिँ शिक्षामा लगानी गऱ्यौँ। त्यो लगानीलाई बढाउँदै लग्यो। कुनै बेला त झन्डै चाहिँ 45-50% पनि हाम्रो चाहिँ लगानी भयो भनेर उहाँले भन्दाखेरि अब चाहिँ इन्दिरा गान्धी चाहिँ एकदमै चकित भए र त्यति उनले भने यो वास्तवमा मैले भने जस्तै यो ब्याङ्कमा राखेको नगद पुँजी जस्तै, जति बेला चाहियो त्यति बेला चाहिँ निकाल्न सकिन्छ। यो लगानीले वास्तवमा चाहिँ रिटर्न दिन्छ, तपाईँले कति लगानी गर्नुहुन्छ त्यसको आधारमा चाहिँ रिटर्न दिन्छ भनेर भनेको थियो। यो कुरा वास्तवमा चाहिँ देशको लागि मात्र होइन, हरेक व्यक्तिको जीवनमा पनि लागु हुँदैन। तपाईँले छोरालाई राम्रो पढाउनु भयो भनेदेखि त्यही अनुसारको रिटर्न वास्तवमा चाहिँ छोराले दिन्छ। मैले छोराछोरीलाई राम्रो ठाउँमा चाहिँ पढाएँ भनेदेखि त्यो वास्तवमा चाहिँ त्यो बेकारको खर्च चाहिँ होइन, त्यो चाहिँ रिटर्न दिनका लागि राखिएको एउटा कुनै ब्याङ्कमा राखेको पुँजी जस्तै हो। त्यस कारण मैले सबैसँग आग्रह गर्छु, यदि हामीले वास्तवमा चाहिँ समुन्नत समाज निर्माण गर्ने हो भने कुराले चाहिँ हुँदैन, भाषणले चाहिँ हुँदैन। अब आदर्शका कुराले वास्तवमा चाहिँ मुलुक बन्दैन नवराज। अब यदि चाहिँ गर्ने भनेदेखि सानै भए पनि जुन ठाउँमा जो हुन्छ तत्त ठाउँमा चाहिँ जिम्मेवारी सबैले निर्वाह गर्ने भनेदेखि मुलुक बनाउनु के पर्छ। कुनै एउटा सानो खानेपानी उपभोक्ता समितिमा कोही रहन्छ भनेदेखि जिम्मेवारीपूर्वक त खानेपानी उपभोक्ता समितिको काम चाहिँ उहाँले पुरा गरिदिने हो भनेदेखि त वास्तवमा अरूलाई चाहिँ औँला देखाउने धेरै छन् हामी यहाँ, तर आफ्नो बारेमा चाहिँ समीक्षा कसैले पनि चाहिँ गर्दैन। मैले भनिसकेँ विद्यालय यति हजारौँ झन्डै 1000 विद्यालय त गुल्मी जिल्लाभित्र मात्रै पनि छ नि। यी विद्यालयहरूको गुणस्तर सुधार गर्न केले सिकेको छ? व्यवस्थापन समिति बनाएको छ, केवल चाहिँ कुर्सीमा बस्नका लागि मात्रै हो। हेडमास्टरले आफ्नो जिम्मेवारी पुरा गरेछ, टिचरले आफ्नो जिम्मेवारी पुरा गरेछन्। आफ्नो अभिभावकहरूले पनि त्यो एउटा चाहिँ जिम्मेवारी छ, त्यो अभिभावकले आफ्नो चाहिँ बालबच्चाप्रतिको दायित्व पुरा गरियो कि गरेन, त्यसलाई चाहिँ एकपल्ट फर्केर हेर्ने भनेदेखि मलाई लाग्दछ समाज छिट्टो पर्न सक्छ। जुन हजुरले जनप्रतिनिधिहरूलाई बोलाएर प्रशिक्षण दिनुभयो त्यो अनुसार काम भएको छ, यसमा आशावादी हुनुहुन्छ? मलाई त्यस्तो चाहिँ लाग्दैन। हेर्नुहोस्, अब हामीले कुरा गर्दासम्म त साथीहरूले ठिकै हो भनेर भन्नुहुन्छ पनि, तर चाहिँ फर्केर गइसकेपछि आफ्नो दायित्वबाट चुप भएको मैले चाहिँ धेरै ठाउँमा चाहिँ देखेको छु र मैले आग्रह गर्छु सकेसम्म त एउटा चुनावलाई हेरेर मात्र चाहिँ जनप्रतिनिधि अगाडि बढ्ने होइन, किनभने हार जित आफ्नो ठाउँमा होला। त्यसले चाहिँ वास्तवमा चाहिँ कहिलेकाहीँ वास्तवमा आफूले अगाडि बढाएका जति पनि चाहिँ विकास निर्माणका कुराहरू छन्, आफ्ना अवधारणाहरू छन्, त्यसको सफलता र असफलताको कुरा पनि हुन्छ। कसैलाई त वास्तवमा चाहिँ जित्दा पनि त अभिशाप हुन सक्छ नि। जितेर पनि केही गर्न सकिएन भनेदेखि त्यो जित्नुको के अर्थ रह्यो? त्यसले गर्दा यदि चाहिँ आफूले भनेअनुसार चाहिँ गर्न सकिन्न भनेदेखि त कहिलेकाहीँ वास्तवमा चाहिँ पछाडि बस्दा पनि आनन्द ल्याउँछ। त्यसले गर्दा चुनौती वास्तवमा चाहिँ छ। जनताका अपार अपेक्षाहरू चाहिँ धेरै छन्, तर ती अपेक्षाहरू एकैपटक पुरा गर्न त सक्दैन, कसैले पनि सक्दैन। अहिले मलाई लाग्छ के भनेदेखि पछिल्लो पटक वास्तवमा सरकारप्रति जति पनि चाहिँ आम नेपाली जनताको चाहिँ अपेक्षा छ, त्यो अपेक्षा अनुसार सरकारले चाहिँ वास्तवमा त्यस किसिमको विकास निर्माण अगाडि बढाउन त सकेका छैन, त्यो अपेक्षा पुरा गर्न सकेका छैन। त्यसले गर्दा ती समस्याहरू आफ्नो ठाउँमा छँदैछन्, तर पनि मलाई कस्तो लाग्छ भने अहिले वास्तवमा धेरै सम्भावनाहरू चाहिँ छन्, किनभने साधन स्रोतले सम्पन्न छ, अधिकारले वास्तवमा चाहिँ सम्पन्न चाहिँ जनप्रतिनिधि बनेका छन्। अहिले वास्तवमा आफूले चाहने भनेदेखि नीति निर्माण आफैले गरेर, आफैले खर्च गरेर, आफैले उठाएर वास्तवमा चाहिँ गर्न सकिने सम्भावना चाहिँ छ। त्यसकारण यस्तो प्रचुर एउटा चाहिँ सम्भावनाको बिचमा केही न केही नयाँ काम चाहिँ गर्नुहोस्, मेरो आग्रह चाहिँ त्यही छ। कम्तीमा पनि वास्तवमा चाहिँ सबैले गरिरहेको कुरा किन गर्नुपर्छ? मैले कुनै बेला भन्ने गर्छु हामीसँग धेरै ठुलो सम्भावना छ, तर चाहिँ यो सम्भावना यति उपयुक्त समय वास्तवमा चाहिँ त्यसै खेर गयो जस्तो लाग्छ मलाई। अहिले कता भन्ने पनि गरिन्छ,
कति प्रतिपक्षी छैन कि जसले पनि कसैले चाहिँ व्यक्ति दिएको मैले चाहिँ टिभीमा रेडियोमा मैले चाहिँ सुन्छु। त्यसको मतलब वास्तवमा चाहिँ त्यसको फाइदा त सत्ता पक्षले उठाउनु पर्यो नि नपान्छ। यदि वास्तवमा चाहिँ विरोध गर्दा विरोधै गरिहाल्यो भने अनि चाहिँ वास्तवमा चाहिँ संयमित भएर चाहिँ हामीले पर्खेर हेरेको नीति लिएर बसिरहँदाखेरि प्रतिपक्षी भएन भनेर चाहिँ आरोप लगाउने कुरा चाहिँ यो आफै उपयुक्त कुरा हो। त्यस्तो चाहिँ होइन। अहिले वास्तवमा चाहिँ हामीले कुरा गर्न नसकेर नगरेको पनि होइन, हामीले विरोध गर्न नसकेर सडकमा ननिस्किएको पनि होइन। तर वास्तवमा चाहिँ सत्ताले लामो समयसम्म मुलुकले सङ्क्रमणकाल मात्रै चाहिँ बियो, थाई सरकारको मुख देख्न पनि पाएन। त्यसले गर्दा अहिले चाहिँ थाई सरकार 2/3 सरकार बनिरहेको बेला हामीले वास्तवमा चाहिँ केही नवीन कामहरू चाहिँ अगाडि बढाओस् भन्ने चाहिँ हाम्रो वास्तवमा चाहिँ सङ्कल्प। तर मलाई एकजना विद्वान मित्रले भन्दै हुनुहुन्थ्यो कि संहिता टिक्छ कि टिक्दैन भन्ने धेरैले चासोको विषय पनि छ। खास गरी स्थानीय तहले नै संहिता टिकाउने बारेमा भूमिका खेल्ने हो भन्ने लाग्छ यहाँलाई? मलाई कस्तो लाग्छ भने नवराजजी, संहिताको बारेमा अब भ्रम कसैले पनि पाल्नु हुँदैन। मेरो सबैसँग आग्रह छ, जसरी वास्तवमा चाहिँ प्रजातन्त्रको उपभोग नेपाली जनताले चाहिँ गरे, बीचको सङ्क्रमण कालमा हाम्रा स्वतन्त्रताहरू चाहिँ हाम्रा जुन चाहिँ अधिकारहरू चाहिँ खोसिँदाखेरि हामी सडकमा निस्केको होइन लाखौँको जनतामा। त्यसले गर्दा संघीयताले वास्तवमा चाहिँ संघीयतालाई आत्मसात केन्द्रले गर्न सक्यो कि सकेन, महत्त्वपूर्ण कुरा चाहिँ त्यो छ। अहिले मैले बुझेको छु केन्द्रले वास्तवमा चाहिँ संघीयताले आत्मसात गर्न नसकेको हो कि, मलाई कता कता चाहिँ त्यस्तो लाग्छ। अहिले स्वयं प्रदेशका चाहिँ प्रमुखहरूले भनेको कुरा त मुख्यमन्त्रीहरूले बोलेको कुरा तपाईँहरू मिडियामा डेली जस्तो आइरहेको छ। हामी वास्तवमा चाहिँ अगाडि जानलाई चाहिँ केन्द्रले रोक्यो, संघीयतालाई वास्तवमा आत्मसात गर्न केन्द्रले चाहिँ सकेन, यो त सबैले भनिरहेको छ। त्यसले मलाई कस्तो लाग्छ भने संघीयतालाई चाहिँ संघीयता प्रदेशमा चाहिँ सुशासित हुनुपर्छ, सङ्घमा वास्तवमा चाहिँ साझा शासनका साथ अगाडि बढियो भने यो चाहिँ ठुलो कुरा चाहिँ होइन। तर वास्तवमा मलाई लाग्छ अहिले जनताले त एकपटक संघीयताको उपभोग त गरिसके नि। मैले कुनै ठाउँमा म चाहिँ गएको थिएँ, एउटा चाहिँ वडा अध्यक्षजीले के भन्नुभयो भनेदेखि एउटा विद्यालयमा चाहिँ तपाईँको चाहिँ केटाकेटी सब बाहिर बसिरहेको, सब बाहिर बसेको। अनि वडा अध्यक्ष त्यहाँ पुग्नुभएछ, किन सबलाई चाहिँ बाहिर राखेको भनेर चाहिँ टिचरसँग सोद्धा उहाँले के भन्नुभएछ भनेदेखि हामीसँग चाहिँ छाउने टिनको चाहिँ पाता नभएर सानो एउटा चाहिँ भवन नभएका कारणले केटाकेटीलाई चाहिँ बाहिर घाम पानीमा राख्नु पर्यो भनेर उहाँलाई भन्दा बित्तिकै वडा अध्यक्षले के भन्नुभएछ, त्यसो हो भनेदेखि तपाईँ चाहिँ यति कति लाग्छ रकम ल त्यो रकम लिएर आउनुहोस्, 2-2.5 लाख रुपियाँ, धेरै पनि रहन्छ 2-2.5 लाख रुपियाँ। 3 दिनमा चाहिँ त्यो कर्कट पाता त्यहाँ गएर विद्यालय छाएर सिंहदरबार मैले भनेको हो यही हो। सिंहदरबार चाहिँ सायद तपाईँलाई लाग्छ चाहिँ 50,000 का योजना माग्न हामी सिंहदरबार पुगेको होइन, 1 लाख रुपियाँको दामका योजना माग्न हामी चाहिँ कतिपल्ट चाहिँ काठमाडौँ धाइयो। अहिले चाहिँ एउटा वडा अध्यक्षले बोलीको भरमा अर्को दिन चाहिँ कर्कट पाता गएर चाहिँ त्यो विद्यालय छाइयो। यत्रो चाहिँ अधिकार वास्तवमा चाहिँ गाउँले पाएको कुरा चाहिँ फेरि फर्केर चाहिँ अब जिल्लामा आउने कुरा सम्भव छ। यो अधिकार फेरि चाहिँ राजधानीमा जाने कुरा चाहिँ सम्भव छ। त्यसका मैले अघि भनिसकेँ नि, जसरी वास्तवमा चाहिँ प्रजातन्त्रको उपभोग गरियो नि तपाईँ हामीले, यसको चाहिँ स्वाद त हामीले लियौँ नि जनताले। अब यो स्वाद कसरी चाहिँ फिर्ता खोज्न खोज्दाखेरि त हामी चाहिँ बलिदान हुन पनि चाहिँ तयार हुन्छ। त्यस्तै जस्तो गाउँमा गएको अधिकारलाई फेरि चाहिँ अब चाहिँ जिल्लामा ल्याउने कुरा यो कसैले पनि कल्पना नगरेको छ। केही बिग्री भत्केका कुराहरू चाहिँ केही यसलाई परिमार्जन गर्नुपर्छ भनेदेखि गरे हुन्छ। तर वास्तवमा चाहिँ हामी त अभ्यासमै त छौँ नि, अझै पनि हामी चाहिँ अभ्यासमा छौँ। यसलाई वास्तवमा चाहिँ कुनै जनप्रतिनिधिले यसलाई चाहिँ व्यावहारिक रूपमा उपयोग गर्न सकेन, यसलाई चाहिँ मिसयुज कसैले गर्यो भनेर वास्तवमा चाहिँ सङ्गीतै खराब भन्ने कुराको यो पक्षमा म आफू चाहिँ छैन र कसैले कल्पना नगरे पनि हुन्छ। अब अधिकार तल्लो तहमा गयो यो कसैले चाहिँ फिर्ता लिन सक्दैन। किनभनेदेखि आज कसैसँग गएको आज नेकपाको कोही साथीहरू चाहिँ जनप्रतिनिधि हुनु होला, त्यो चाहिँ फरक। तर त्यो सधैँका लागि त्यो होइन। आवधिक निर्वाचनले उहाँले राम्रो गर्नु भनेदेखि त्यो फेरि चेन्ज गर्ने त्यसलाई पु गर्ने अधिकार त जनतासँगै सुरक्षित छ। त्यसले गर्दा मलाई लाग्छ के भनेदेखि अब चाहिँ सङ्घीयताको विरुद्धमा कोही पनि चाहिँ नगर्नु। किनकि यदि विकासको मोडल हामीले चाहिँ प्रस्तुत गर्ने हो भने सङ्घीयताबाटै सम्भव छ, यसमा कुनै किसिमको चाहिँ विवाद छैन। यहाँहरू त प्रतिपक्षमा हुनुहुन्छ, धेरै अभियानहरू पनि गर्नुभयो, नेपालमै पहिलोपटक धेरै खालका अभियान पनि गर्नुभयो। मैले फोन गर्दा सायद एउटा कुनै दलित बस्तीमा हुनुहुन्थ्यो त्यति बेला। ती अभियानहरूले पार्टीको जीवनमा केही फरक ल्याए? होइन, ल्याएको छ। किनभनेदेखि वास्तवमा मैले बेला बेलामा भन्ने गरेको छु, अब गरिबले हामीले बुझे पनि गरिबी बुझेनौँ, मैले बेला बेला भन्ने गर्छु। किनभनेदेखि वास्तवमा चाहिँ गरिबी के हो, एक खेप पानी बोक्नको लागि वास्तवमा चाहिँ ग्रामीण जीवनमा चाहिँ कति कष्टकर छ। एक खेप पानीको लागि वास्तवमा चाहिँ एउटा पढ्दै गरेको विद्यार्थीले घन्टौँ लगाएर चाहिँ पानी बोक्ने ठाउँहरूमै हामी पुग्यौँ।
अब अत्यन्तै विकट ठाउँहरूमा म आफै चाहिँ वास्तवमा अर्लाङकोटको कुनै एउटा चाहिँ दलित बस्तीमा गएर चाहिँ म बसेँ र 7 रात त्यसमा त्यो घरमा मैले काम पनि गरेँ, आफूले सक्दो काम पनि गरेँ र अब त्यसले चाहिँ राष्ट्रिय चर्चाकै एउटा चाहिँ महत्त्वपूर्ण पत्रिकामा ऊ पनि आयो र मलाई लाग्छ के भनेदेखि वास्तवमा मैले आफैले नजिकबाट चाहिँ गरिबीलाई चाहिँ निहाल्ने एउटा चाहिँ अवसर त्यो मेरा लागि वास्तवमा चाहिँ एउटा चाहिँ ठुलो अनुभव हो जस्तो मलाई लाग्छ र यो एउटा चाहिँ त्यो एउटा प्रतिनिधि पात्र मात्र हुन् ती दलित। यो देशको अवस्था चाहिँ यस्तै छ। त्यसले गर्दा मलाई लाग्छ भोलिका विकास निर्माणका नीति निर्माण तहमा तपाईँ हामी पुग्यौँ भने त्यो वर्गलाई चाहिँ लक्षित गर्ने एउटा चाहिँ प्रेरणा त्यो वर्गलाई चाहिँ छुनुपर्छ भन्ने किसिमको एउटा चाहिँ भावना वास्तवमा ममा पनि जागृत भएको छ र हाम्रा पार्टीका अधिकांश साथीहरूमा त्यस खालको एउटा चाहिँ नयाँ सोचको विकास भएको मैले आफूले चाहिँ पाएको छु र अझै पनि वास्तवमा चाहिँ एकखेप पानीका लागि एउटा विद्यालय जानका लागि अझै पनि चाहिँ घन्टौँ जानुपर्ने, बच्चा बच्ची हिँड्नुपर्ने, अब घाम पानीमा त्यस्तो खालको समस्या छ। एउटा सिटामोल किन्नका लागि समस्याबाट धेरै नजिकबाट चिन्ने अवसर पाइयो। एउटा सिटामोल, एउटा औषधि, एउटा साई सामान्य व्यवहार चलाउनका लागि वास्तवमा चाहिँ घन्टौँ हिँड्नुपर्ने अवस्था त्यस्तो अझै पनि चाहिँ यस्ता खालका अरू कुनै योजना छन्? अब हामीले सामान्यतया नेपाली काङ्ग्रेसको तर्फबाट अब यो काङ्ग्रेसको वास्तवमा पुरानै नीति हो, यो नयाँ कुरा पनि होइन। अब गाउँ जाउँ गाउँमै रमाउँ 50 दिने महाअभियान 50 दिन हामीले राख्यौँ तर वास्तवमा चाहिँ जुन बेला काङ्ग्रेसको स्थापना भयो त्यो बेलामा पनि चाहिँ काङ्ग्रेसले महामानव बिपी कोइरालाले यस्तै गाउँमुखी कार्यक्रम लिएर अगाडि बढेको पार्टी हो नेपाली काङ्ग्रेस। तर पछिल्लो पटक वास्तवमा चाहिँ तल्लो तहको वर्ग खास गरेर चाहिँ गरिबलाई काङ्ग्रेसले बिर्स्यो कि, दलितहरूलाई चाहिँ काङ्ग्रेसले बिर्स्यो कि, गाउँलाई वास्तवमा चाहिँ काङ्ग्रेसले बिर्स्यो कि भन्ने खालको अनुभूति हरेक ठाउँबाट आइरहेको बेला गुल्मी काङ्ग्रेसले जुन किसिमको एउटा अभियान, हामीले 2वटा अभियान ठुला छेड्यौँ। एउटा चाहिँ अर्गेनीदेखि अग्लुङसम्मको अभियान हाम्रो चाहिँ 12 दिनको थियो। हामी वास्तवमा चाहिँ अर्गेनीबाट अग्लुङसम्म पुग्यौँ र त्यहाँ चाहिँ तल्लो स्तरका ग्रामीण जनताहरूका दुःख सुखलाई चाहिँ हामीले राम्रोसँग चाहिँ बुझ्यौँ र त्यसैको आधारमा त्यसलाई वास्तवमा चाहिँ गहिरोसित हामीले अध्ययन गऱ्यौँ र त्यसको आधारमा नयाँ मोडलको एउटा चाहिँ गाउँ जाउँ गाउँमै रमाउँ 50 दिने महाअभियान यो अभियान त अरू जिल्लामा पनि गयो। हामीले गाउँमा जाँदाखेरि धेरै कुराहरू मैले अघि भनिसकेँ। खास गरेर दलित केन्द्रित कार्यक्रमहरू, गरिब केन्द्रित कार्यक्रमहरू, रचनात्मक कार्यक्रमहरू हामीले गाउँ ठाउँमा लिएर गयौँ र सधैँभरि चाहिँ राजनीति गर्ने, सधैँभरि मञ्चमा गएर भाषण गर्ने एक हो, यसले वास्तवमा चाहिँ प्रतिफल चाहिँ दिएर जनताका कुराहरूलाई चाहिँ नजिकबाट चाहिँ दोहोरो संवाद बिना जनताका चाहिँ वास्तवमा चाहिँ दुःख सुखका कुराहरू कार्यकर्ताहरूले पनि हामीले पनि बुझ्ने अवसर चाहिँ पाएनौँ। तर वास्तवमा चाहिँ हामीले के छ भने मञ्चमा जाने 1-8 घन्टा हामीले चाहिँ भाषण गर्ने, 5-7 घन्टा हामी चाहिँ त्यो ठाउँमा बस्ने अनि उनका दुःख सुखका कुराहरू चाहिँ उनले सुनाउने कहिले पनि अवसर नपाऊ। तर हामी गएर गाउँमा चाहिँ बसिरहँदाखेरि त्यहाँका चाहिँ विद्यालयहरू त्यहाँ हामीले अवलोकन गऱ्यौँ, त्यहाँका बुद्धिजीवीहरू, त्यहाँका दलितहरू, त्यहाँका चाहिँ सबै वर्गसँग चाहिँ बसेर हामीले जुन किसिमको एउटा चाहिँ निष्कर्ष निकाल्यौँ। यसले वास्तवमा मलाई लाग्छ चाहिँ अब देश विकासको लागि, गाउँको विकासका लागि एउटा कोसे ढुङ्गै साबित हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यही आधारमा हामीले वास्तवमा चाहिँ पछिल्लो पटक हाम्रा जनप्रतिनिधिहरूले ती कुराहरूलाई चाहिँ सम्बोधन गरोस्। मैले कैयौँ ठाउँमा चाहिँ म पुगेको छु। म कैयौँ ठाउँमा चाहिँ पुगिरहँदाखेरि हजुरको चाहिँ के छ भने अब सामान्य एउटा चाहिँ गाउँ छ, 8-10 घर चाहिँ दलितहरूको छ, त्योभन्दा धेरै वास्तवमा चाहिँ ब्राह्मण क्षेत्रीहरूको चाहिँ टोल होला। तर त्यसलाई चाहिँ भनिएको छ चाहिँ सार्की टोल, त्यसलाई भनिएको छ ढोली टोल, दमाई टोल लगायत चाहिँ जुन कुनै हेय भावले राखिएका नामहरू छन्, यस्तो चाहिँ हुनु हुँदैन। म बसेको घरमा चाहिँ एकजना चाहिँ नन्दे बिक, किन नन्दे बिक, नन्दराम बिक किन हुन सकेन, फुर्सिकामी किन भयो? सामाजिक विभेद। त्यसले गर्दा सामाजिक विभेदका कुराहरू कहीँ न कहीँ वास्तवमा चाहिँ अझै पनि विद्यमान छ। ती कुराहरूको बारेमा गम्भीर ढङ्गले हामीले समीक्षा गर्छौँ। यस्तो खालको योजनाहरू छ अरू थप अब चाहिँ हाम्रो पार्टीको बैठक वास्तवमा चाहिँ जिल्ला समिति हाम्रो चाहिँ जिल्ला सम्मेलन गर्ने हाम्रो चाहिँ तयारी थियो र बिचमा वास्तवमा चाहिँ यो महासमितिको बैठकले गर्दा थोरै समय अवरुद्ध भयो। झन्डै हामी चाहिँ अन्तिम चरणमा पुगेका थियौँ। तर केन्द्रीय नेताहरूलाई, दुवै नेताहरूलाई, वरिष्ठ नेतालाई, पार्टी सभापतिलाई एकै ठाउँमा ल्याउने जुन हाम्रो चाहिँ एउटा सङ्कल्प थियो त्यो अलिकति पुरा हुन सकेको छैन र पार्टीको बैठक अब यही आउने 11 गते पार्टी जिल्ला पार्टीको बैठक छ र यो बैठकबाट हामीले केही ठोस निर्णय चाहिँ गर्छौँ र यसभन्दा अगाडिका चाहिँ अग्लुङ अर्बेनी अभियान र त्यो बिचमा गरिएको गाउँ जाउँ गाउँमै रमाउँ अभियान र यो अभियानका जुन चाहिँ सारहरू छन् त्यसलाई अझै पनि व्यवहारमा चाहिँ पुर्याउन गाह्रो छ। अझै पनि चाहिँ हामीले वास्तवमा चाहिँ सकेका छैनौँ।
त्यसलाई चाहिँ तल्लो तहसम्म पुर्याउनका लागि आउने 11 गतिको बैठकबाट हामीले वास्तवमा चाहिँ नयाँ खालको एउटा चाहिँ रणनीति बनाएर र पछिल्लो पटक सरकारको चाहिँ झन्डै 1 वर्ष कार्यकाल सरकारले चाहिँ पुरा गर्यो। हामीले वास्तवमा चाहिँ पर्खर हेरको अवस्थामा हामी आफै पनि चाहिँ थियौँ। जसरी चाहिँ केन्द्रले चाहिँ असन्तुष्टि जाहेर गरिरहेको छ, वर्तमान सरकार 365 दिनको समय वास्तवमा चाहिँ खेर फाल्यो भनेर काङ्ग्रेसले जुन चाहिँ निष्कर्ष निकालेको छ, हाम्रो पनि वास्तवमा चाहिँ कुरा त्यस्तै हो। जसरी वास्तवमा चाहिँ सरकार अगाडि बढ्नु पर्थ्यो त्यो वास्तवमा चाहिँ बढ्न सकेको छैन। त्यसले गर्दा केन्द्रमा नेपाली काङ्ग्रेसले भने चाहिँ जिल्लामा पनि कम्युनिस्टहरू अधिनायकवादी भएको। खै अब केन्द्रीय प्रभाव आफ्ना कार्यकर्ताहरूमा चाहिँ जिल्लामा पनि पर्नु त स्वाभाविकै होला, किनभनेदेखि अब माथिबाटै त्यही खालको चाहिँ आफ्ना नेताहरूले जे जस्तो किसिमको व्यवहार प्रदर्शन गरिराख्नु भएको छ, अब त्यो चाहिँ तल्लो तहमा पर्नु स्वाभाविकै कुरा हो। तर जिल्लाको सन्दर्भमा मलाई कता कता चाहिँ त्यस्तो लाग्छ, किनभनेदेखि संवादहीनताको अवस्था सिर्जना भयो जस्तो मैले आफूले पनि चाहिँ फिल गर्छु। र जिल्लामा वास्तवमा चाहिँ राजनीतिक दलसँग प्रतिपक्षहरूसँग संवाद गरेर चाहिँ एउटा चाहिँ निष्कर्ष निकाल्ने, निचोड निकाल्ने कुरामा चाहिँ अलिकति कमी चाहिँ आएको छ। र अहिले पछिल्लो पटक विकास निर्माणको नाममा जुन किसिमले चाहिँ जनप्रतिनिधिहरू अगाडि बढेका छन्, यो चाहिँ अलिकति बढी चिन्ताकै विषय हाम्रो लागि पनि चाहिँ बनेको छ। यो छलफल नगर्नु मात्रै अधिनायकवाद हो, अलिकति खुलस्त पारिदिनु न, अधिनायकवाद भनेको के हो? अब अहिले भर्खरै मैले त अब जिल्लाकै कुरा गरिहाल्दा त अब त्यो त्यस्तो खालको त कतै देखिँदैन है। अब त्यो चाहिँ नभनिहालौँ, तर चाहिँ अब अधिनायक त बात त वास्तवमा जस्तो हामीले निरङ्कुश राजतन्त्र भन्थ्यौँ, दलहरू राख्नु नदिने, त्यसै जस्तो अधिनायकवाद भनेको सर्वसत्तावाद या आफूले मात्रै गरौँ भन्ने, यो मैले पनि नबुझेको कुरा। अहिले पछिल्लो पटक कस्तो देखिन्छ भने केन्द्रमा अब केही कुराहरूमा त वास्तवमा त्यस्तो देखिएको छैन नवराज। जस्तो प्रतिपक्षको भूमिकालाई वास्तवमा चाहिँ कहीँ न कहीँ संविधानले त चाहिँ त्यसलाई चाहिँ कहीँ न कहीँ सम्बोधन गरेको छ भने स्वयं सरकारले चाहिँ सम्बोधन नगरेको अवस्था त हो। जस्तो संवैधानिक परिषदको सदस्य प्रतिपक्षी दलको नेता होइन, प्रतिपक्षी दलको चाहिँ लिडर त तपाईँको चाहिँ संवैधानिक परिषदको चाहिँ सदस्य हो। तर उसको अनुपस्थितिमा वास्तवमा चाहिँ कहीँ 5वटा आयोगका चाहिँ आयुक्तहरू चाहिँ नियुक्त गरियो। यसले वास्तवमा चाहिँ यो त आफैमा चाहिँ असंवैधानिक छ। अहिले पछिल्लो पटक साँच्ची भन्ने भनेदेखि तपाईँको चाहिँ कहीँ कसै काङ्ग्रेसले छेकबार त कतै लगाएको छैन। अहिले अझै पनि 4वटा प्रदेशको चाहिँ नामाकरण चाहिँ गर्न सकेका छैन, अहिलेसम्म चाहिँ केन्द्र निर्धारण गर्न सकेका छैन। यो वास्तवमा चाहिँ संवैधानिक व्यवस्था होइन, 1 वर्षभित्र गर्नुपर्छ भन्ने। अहिले पछिल्लो पटक वास्तवमा चाहिँ धारा 91ले के भन्छ भनेदेखि अब सभामुख र उपसभामुख एउटै दलको हुनु हुँदैन भनेर चाहिँ प्रष्ट किटानी साथ भनेको छ। तर आज चाहिँ केन्द्रमा एउटै दलको चाहिँ सभामुख, एउटै दलको उपसभामुख, अब चाहिँ 6वटा प्रदेशमा त्यही खालको चाहिँ रवैया छ। यसले वास्तवमा चाहिँ प्रतिपक्षलाई सम्बोधन गरेको चाहिँ बुझिन्छ। मलाई लाग्छ किनभने कुराहरू गरेर मात्र त भएन नि, कतिपय कुरा तपाईँले चाहिँ सुन्नुभयो होला, भ्रष्टाचारका कुराहरू वास्तवमा आजभन्दा धेरै अगाडि पिएमलाई चाहिँ थाहा थियो, प्रधानमन्त्रीलाई थाहा थियो, तर चाहिँ ती कुराहरू चाहिँ खोजिएन। त्यसले गर्दा कहीँ न कहीँ वास्तवमा त्यो अहङ्कार त देखिएको छ। किनभनेदेखि सरकारमा यस्तो देखिन हुँदैन। हाम्रो चाहिँ एउटा आग्रह चाहिँ यति मात्रै हो, सरकारले वास्तवमा चाहिँ 2/3 कुरा मधेस केन्द्रित दलहरूलाई मिसाएर वास्तवमा चाहिँ 2/3 बनेको होइन यो सरकार। तर चाहिँ संविधान संशोधन गर्ने नाममा ल्याइएको हो कि सबलाई थाहा छ। खै त संविधान संशोधन गरियो, अनि त्यो 2/3 चाहिएको किन त? गोविन्द केसीसँग 15औं अनसनमा वास्तवमा चाहिँ प्रधानमन्त्रीले आफैले चाहिँ वास्तवमा चाहिँ त्यो सम्झौता गरेका होइनन्, सुभाष नेमाङमा पठाएर सबैलाई थाहा भएको कुरा छ। अनि चाहिँ प्रधानमन्त्रीले त्यति इमान चाहिँ देखाउनु पर्दैन, देशको प्रधानमन्त्री 2/3 प्राप्त प्रधानमन्त्री त्यसरी बेइमान हुनु पाइन्छ? यस्तै घटनाहरू त वास्तवमा चाहिँ धेरै हामीले चाहिँ भन्न सक्छौँ कि अहिले पछिल्लो पटक वास्तवमा चाहिँ सरकार अलिकति चाहिँ अधिनायकवादी बन्न खोजेको कुरा त तपाईँकै मिडियाको कुरा गर्नुहोस्। सिधा संवाद भन्ने एउटा चाहिँ राजु थापालाई वास्तवमा चाहिँ अप्ठ्यारो प्रश्न सोधे बापत तपाईँको चाहिँ सञ्चार मन्त्रीले चाहिँ उसलाई त्यो कार्यक्रमै हटाएको होइन। एउटा चाहिँ राम मनोहर यादव भन्नेलाई वास्तवमा चाहिँ कालो झन्डा देखाए बापत चाहिँ कस्टडीमा राखियो र त्यही कस्टडीमा उस चाहिँ देहान्त भयो। यो वास्तवमा चाहिँ सरकार यस्तो प्रजातान्त्रिक सरकारले यस्तो गर्न मिल्छ? अहिले पछिल्लो पटक प्रजाहरूलाई जुन अधिकार दिएको छ यो अधिकारको बारेमा त धेरै ठाउँ कुरा उठेको छ नि। हाम्रो संवैधानिक अभिव्यक्तिको स्वतन्त्रतालाई समेत चाहिँ हरण गर्ने किसिमका काम मलाई लाग्छ किनभनेदेखि यो अधिनायकवादको सङ्केत होइन। त्यसका म के भन्छु भनेदेखि केही कुरा चाहिँ स्वीकार्नुपर्छ। हेर्नुहोस् हमराजी, त्यो भएन भनेदेखि अहिले भ्रष्टाचारमा शून्य सहनशीलताको कुरा चाहिँ प्रधानमन्त्रीले बारम्बार चाहिँ भनिरहेको, तर ट्रान्सपरेन्सी इन्टरनेसनलले के भनिरहेछ? भ्रष्टाचार वास्तवमा चाहिँ 122औं मुलुकमा भएको देश अहिले वास्तवमा चाहिँ यो 1 वर्षको बिचमा 124औं स्थानमा चाहिँ पुग्यो। बढ्यो कि घट्यो त? त्यसले गर्दा केवल कुराले मात्र चाहिँ हुँदैन।
व्यवहारले के देखिन्छ भने अहिले वास्तवमा चाहिँ माइती घर मण्डलामा समेत तपाईँ हामी चाहिँ उपस्थित हुन नपाउने, हाम्रो चाहिँ निश्चित ठाउँहरू चाहिँ तोकिने, यसले वास्तवमा चाहिँ हिजो जुन ठाउँमा निर्वाध रूपमा तपाईँ हामी लडेर सङ्घर्ष गरेर वास्तवमा चाहिँ यो परिवर्तन सबै सम्भव पायो। आज ती ठाउँहरूमा चाहिँ बन्देज लगाउने किसिमका कुराहरू वास्तवमा चाहिँ यो 2/3 कि दम्भ हो कि आफू सरकारमा आइसकेपछि विरोधीका कुराहरूलाई चाहिँ बन्द गर्ने कुरा यो त किमार्थ सम्भव छैन नि त। हेर्नुहोस्, एउटा चाहिँ सामान्य गीतबाट चाहिँ यति 2/3 सरकार तर्सिने हो र? अहिले मिडियामा जताततै आएको छैन। के हुन्छ गीत त वास्तवमा चाहिँ हिजो रक्तिम परिवारले कस्ता गीत गाउँथ्यो दरबारका विरुद्धमा, हिजो चाहिँ अन्य चाहिँ तपाईँको चाहिँ पोखरले कस्ता कस्ता कार्यक्रमहरू लिएर चाहिँ, त्यसले गर्दा यस्तो कुरा सानो कुरासँग चाहिँ सरकार तर्सिनु पर्ने अवस्था चाहिँ हो जस्तो मलाई लाग्दैन। तर पनि सरकार चाहिँ तर्सिएको छ र यसले के भनेदेखि कहिलेकाहीँ वास्तवमा आफ्ना कुराहरूलाई चाहिँ कसैले अभिव्यक्त गर्दाखेरि जो कोहीलाई पनि अलिकति दुःख लाग्छ। अहिले वास्तवमा चाहिँ मैले भनिसकेँ शान्ति सुरक्षाको कुरा अत्यन्तै दयनीय छ। भ्रष्टाचारका कुराहरू चाहिँ अब जसरी अगाडि बढेका छन्, मलाई त अझ चिन्ता के कुरामा लाग्छ भनेदेखि दण्डहीनता अझै मौलाएर जाने हो कि भन्ने कुराले सबै चिन्ता लागिरहेको छ। अहिले सायद तपाईँलाई सुन्नुभयो होला, यो चाहिँ विदेशीहरूको समेत चाहिँ तपाईँको दण्डहीनताको सन्दर्भमा यो गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूमा वास्तवमा चाहिँ का दोषीहरूलाई चाहिँ उन्मुक्ति दिने कुराले वास्तवमा चाहिँ अहिले चाहिँ सबै मानवाधिकारवादीहरू तपाईँ हामी चाहिँ तर्सित हुनुपर्ने अवस्था मैले आफूले चाहिँ देखेको छु। त्यसले गर्दा यस्ता कुराहरूमा सरकार अलिकति सजग हुनुपर्छ। नभए वास्तवमा चाहिँ नेपाली जनताले, खास गरेर नेपाली काङ्ग्रेसले पनि वास्तवमा एउटा सबल र सक्षम प्रतिपक्षीको भूमिका हामीले पनि निभाउनुपर्छ। ऐन मौकामा चाहिँ हामी बोलेनौँ भने को आएर बोलिदिन्छ ल भन्नुहोस्। अहिले वास्तवमा इतिहासमै नभएको वास्तवमा चाहिँ भ्रष्टाचार अहिले पछिल्लो पटक त भएको छ। चाहे त्यो बुढी गण्डकी कुन शर्तमा ल्याइएको, नेपाली जनताले आफ्नै लगानीबाट बुढी गण्डकी सम्पन्न गर्ने भनेको होइन। तपाईँले मोटरसाइकल चढेको 1 लिटर पेट्रोलबाट 5 रुपियाँ दाम तपाईँले चाहिँ तिर्नु भएको छ। आज 26-27 अरब रुपियाँ दाम चाहिँ स्वदेशी पुँजी चाहिँ कहीँ सञ्चित भएर बसिरहेछ। तर चाहिँ बिना प्रतिस्पर्धा चाहिँ चिनियाहरूलाई दिने प्रपञ्चको पछाडि कारण के हो, रहस्य के हो, यो कसैले खोज्नु पर्दैन। अब यस्तै यस्तै तपाईँको व्हाइट बडीदेखि लिएर तमाम कुराहरूसँग अहिले जसरी सरकार जोडिएको छ, तर पनि सरकारले जनताले चाहे जस्तो विश्वास लाग्दो चाहिँ जवाफ दिन त सकिरहेको छैन नि त। त्यसले गर्दा मलाई लाग्छ यसको लागि काङ्ग्रेस आन्दोलनको तयारीमा छ या आन्दोलन गरिरहेको छ? एकदम त्यो किनभने जिल्लामा पनि त्यस्तो खालको आन्दोलनको कार्यक्रम घोषणा भएको छ कि अब खास गरेर त अब यो केन्द्रबाटै अब हामी वास्तवमा निर्देशन केन्द्रबाट चाहिँ आउला र अहिले पछिल्लो पटक झन्डै अब केही बुदाहरूमा सरकारप्रतिको जुन चाहिँ असन्तुष्टि, सरकारले गर्न नसकेका कुराहरूका बारेमा वास्तवमा चाहिँ अहिले केन्द्रले केही कुराहरू चाहिँ ल्याएको छ। अब ती कुराहरूमै केन्द्रित रहेर केन्द्रबाट केही कार्यक्रमहरू आउन साथ अब हामी एकदम तयारी अवस्थामै छौँ। र मैले तपाईँको यो अब अत्यन्तै लोकप्रिय रेसुङ्गा टेलिभिजन मार्फत म के आग्रह गर्न चाहन्छु भने जुन किसिमको भ्रमको खेती गर्ने झुट कुराहरू चाहिँ स्वयं उपल्लो तहबाट बोल्ने कुराहरू छन्, यो वास्तवमा चाहिँ असाध्यै ठुलो एउटा हामी सबैको चिन्ताको विषय। स्वयं प्रधानमन्त्रीले तपाईँको चाहिँ अब संसदमा विभिन्न किसिमका तथ्याङ्कहरूलाई चाहिँ अब त्यसलाई चाहिँ अलिकति गलत ढङ्गका तथ्याङ्कहरू पछिल्लो पटक चाहिँ प्रस्तुत भए। स्वयं चाहिँ अब लेखा परीक्षकहरू समेत चाहिँ त्यसमा सन्तुष्ट हुन सके। अब यस्ता कुराहरूले वास्तवमा चाहिँ कहीँ न कहीँ जनतामा चाहिँ निराशा ल्याउँछ। कहीँ यो कुराहरू चाहिँ वास्तवमा चाहिँ उठे। अब निर्मला पन्तका हत्याराहरू चाहिँ पत्ता लाग्यो, भेटायौँ भनेर चाहिँ ईश्वर पोखरेलदेखि लिएर आइजीहरूले चाहिँ बोले, तपाईँहरूले सुन्नुभएको छ। व्यापक रूपमा चाहिँ यो सिन्डिकेट जुन चाहिँ सिस्टम छ यसलाई चाहिँ वास्तवमा हटाइयो भनेर रघुवीर महाशेरजीले चाहिँ बोल्नुभयो। ती कुराहरू चाहिँ वास्तवमा मिथ्या साबित भए। तपाईँको चाहिँ मेलम्चीको पानीदेखि लिएर तमाम कुराहरू चाहिँ दसैँदेखि लिएर मिति तोकेर चाहिँ बोलिएका कुराहरू, ती कुराहरू चाहिँ अहिले वास्तवमा चाहिँ टुङ्गो नपुग्नु अहिलेसम्म केही भएको छैन। यस्ता कुराहरूले यस्ता ढाँचा कुराहरूले वास्तवमा चाहिँ जनतामा निराशा छाउँछ। र अहिले पछिल्लो पटक छाएको कुरा त्यही हो। र चाहिँ नेपाली काङ्ग्रेसले नै वास्तवमा चाहिँ यो रोजगारको जुन चाहिँ सामाजिक सुरक्षाको कार्यक्रम छ, यो वास्तवमा चाहिँ नेपाली काङ्ग्रेसले यो चाहिँ 29 असोज 2074 चाहिँ एउटा चाहिँ ऐन जारी गरिसकेका छ। यो कुरा वास्तवमा चाहिँ लागू पनि भइसकेका कुरालाई आफ्नो कार्यक्रम बनाएर नयाँ युगको प्रारम्भ भनेर जुन किसिमको यो पछिल्लो पटक हल्ला गरियो, यस्ता कुराहरूले वास्तवमा चाहिँ जनतामा विश्वास भन्दा पनि सरकारप्रति
को अविश्वास अझै बढेर जान्छ। त्यसकारण नेपाली काङ्ग्रेसको तर्फबाट हामीले मैले भनिसकेँ गुल्मी जिल्लाको सन्दर्भमा पनि हामी वास्तवमा चाहिँ केन्द्रीय निर्देशन आउन साथ हामी वास्तवमा चाहिँ धेरै बुदाहरू छन्। जनताले वास्तवमा अहिले व्यापक रूपमा चाहिँ बाहिर नआएको हुनसक्छ, किनभनेदेखि हामीले वास्तवमा चाहिँ हाम्रो धैर्यता, हामीले केही कुराहरू कम बोलेका कुराहरूलाई, किनभने हामीलाई राम्रोसँग चाहिँ थाहा छ 48 सालमा जब नेपाली काङ्ग्रेसको चाहिँ सरकार बन्यो त्यसपछि बिचको अवधिमा वास्तवमा चाहिँ प्रतिपक्षीहरूले केसम्म चाहिँ गर्नु भएन। उहाँहरू कति रेलिङ चाहिँ तोडिए, कसरी चाहिँ उहाँहरू प्रस्तुत हुनुभयो र यो कुरालाई चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो रवैया कसैले नदेखाएका कारणले छैन प्रतिपक्षी भन्ने खालको अनुभूति त्यस्तै गर्छौँ भन्ने हो। तर त्यस्तो चाहिँ होइन, किनभने हामी त्यो ढङ्गले प्रस्तुत हुने भए सायद मलाई लाग्छ चाहिँ 100 दिनको समय पनि त्यति बेला चाहिँ नेपाली काङ्ग्रेसले पाएको होइन। इतिहास त साँच्चै छ त। अब त हामी त वास्तवमा 1 वर्षसम्म पनि तपाईँहरूले वास्तवमा चाहिँ प्रतिपक्षी देख्नु भएको छैन, तर चाहिँ त्यो वास्तवमा सतहमा नदेखिएको हामीले ऐन कुरा गर्ने ठाउँमा त गरिरहेछौँ नि त। आधीभरि सिर्जना गर्ने तयारीमा हुनुहुन्छ। ठिक छ, त्यो त हुनसक्छ, किनभनेदेखि अब सबै कुरा चाहिँ जब चाहिँ अन्याय अत्याचारहरू चाहिँ बढ्दै जान्छन्, जब चाहिँ भ्रष्टाचार शान्ति सुरक्षाका कुराहरूमा वास्तवमा चाहिँ जब चाहिँ प्रेसर दमन चाहिँ बढ्छ तब चाहिँ विस्फोट त हुन्छ। किनभने अहिले चाहिँ नेपाली जनता खास गरेर चाहिँ नेपाली काङ्ग्रेस लगायतका चाहिँ न्यायप्रेमी जनताहरूमा यो उकुस मुकुस त छँदैछ त। एउटा प्रतिनिधि पात्र हुन सक्छन् कञ्चनपुरकी चाहिँ निर्मला पन्त, तर वास्तवमा चाहिँ यस्ता घटनाहरू दिन दहाडे घटेका छैन। खै त सामूहिक रूपमा बलात्कार गरेर एकजना व्यक्ति एउटाले मात्र होइन धेरैको चाहिँ त्यसमा चाहिँ हात छ, तर वास्तवमा चाहिँ स्वयं राज्य संयन्त्रका अनुसन्धान जसले चाहिँ गर्ने हो उनीहरू चाहिँले चाहिँ अनुसन्धान छिपाउने काम गर्छ। अनि चाहिँ निर्दोष मान्छेलाई अपराधी साबित गर्ने प्रयास गर्दाखेरि कोही नेपाली चुप लाएर बस्न सक्छ? एकपल्ट तपाईँ हामीले नै कल्पना गर्नुहोस् न, भले चाहिँ अपराधी चाहिँ उम्किएला, भले दोषी चाहिँ पत्ता नलाग्ला, तर वास्तवमा चाहिँ निर्दोष मान्छेलाई अपराधी साबित गर्ने खालको प्रयास वास्तवमा राज्यले गर्दाखेरि वास्तवमा कोही चुप लाएर बस्छ? यो त किनभनेदेखि बाहिर नआउँदा समयलाई चाहिँ सामान्य रूपमा चाहिँ बुझाइन्छ। तर मैले त आग्रह गर्छु प्रधानमन्त्रीदेखि लिएर जम्मै चाहिँ भन्नुमा त्यो घटनामा वास्तवमा चाहिँ कसरी प्रधानमन्त्री प्रस्तुत हुनुभयो एकपल्ट तपाईँ हामीले कल्पना गरौँ। गोविन्द केसीकै कुरा गर्ने हो भनेदेखि वास्तवमा गोविन्द केसीको आफ्नो माग हो त्यो सबै जनताका छोराछोरीले समान किसिमको शिक्षा पाउनुपर्छ, गाउँमा पनि चाहिँ गुणस्तरीय चिकित्सालयहरू चाहिँ खोल्नु पर्छ, त्यसको चाहिँ रेट फिक्स गरिनुपर्छ। 1 करोडसम्म झन्डै पुगिसकेको थियो, झन्डै चाहिँ तपाईँले चाहिँ 40 लाखमा चाहिँ अहिले चाहिँ झरेको छ। 75% भन्दा बढी वास्तवमा चाहिँ छात्रवृत्ति जनताले चाहिँ प्रतिस्पर्धाको आधारमा पाउनुपर्छ भन्ने कुरा चाहिँ कुनै चाहिँ एकजना व्यक्ति विशेषको कुरा हो। एकपल्ट चाहिँ यी सबै कुराहरू जम्मा गरेर आन्दोलनको तयारीमा एकदमै यी कुराहरूले वास्तवमा चाहिँ आन्दोलनलाई मलजल गरिराखेको छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ, हाम्रो समय पनि धेरै भइसकेको छ। कार्यक्रममा आउनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ। ल मेरो तर्फबाट पनि मलाई चाहिँ यो अवसर चाहिँ दिनुभयो र गुल्मी जिल्लाको पहिलो टेलिभिजन रेसुङ्गा टेलिभिजनलाई म मेरो तर्फबाट मेरो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद। जय नेपाल।